आज हामी चौथो पाठमा जानेछौँ, फोर्थ लेसनमा। अनि यहाँहरूको बिचमा म स्क्रिनलाई पनि सेयर गर्नेछु ताकि आजको विषयवस्तु तपाईँले आफ्नो मोबाइलमै देख्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँले स्क्रिन देख्न सुरु गरिसक्नु भएको छ। आजको हाम्रो विशेष टपिक चाहिँ ख्रिस्टको प्रभुत्व है। ख्रिस्टको प्रभुत्व भन्ने टपिकमा हामी आज हेर्नेछौँ। अब ख्रिस्टको प्रभुत्व भनेपछि हामीलाई थाहा छ उहाँको प्रभुत्व मुनि, उहाँको अधिकार मुनि आफैलाई समर्पण गर्नु भन्ने अर्थ यसमा आउँदछ। विश्वासी जीवनको एउटा मुख्य विषय चाहिँ ख्रिस्टको प्रभुत्व हो है। अब हामी विश्वासी बनिसकेपछि चाहिँ अब हामी आफै हाम्रो जीवनमा प्रभुत्व गर्न पाउँदैनौँ। प्रभुत्व भनेको एक किसिमले राज्य गर्नु भन्न खोजेको है, एक किसिमले शासन गर्नु। अनि हाम्रो जीवनको शासनकर्ता चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि यो एउटा एकदमै मुख्य विषय हामी बाइबलमा पाउँछौँ। ख्रिस्टको प्रभुत्वको सठिक बुझाइ र उहाँप्रतिको उचित स्वभावले हामीलाई उहाँको राजदूत अनि उहाँमा बढ्नलाई सहायता पुर्याउँछ। जब हामी यो विषयलाई सिक्छौँ, यो विषयप्रति हाम्रो बुझाइ असल हुन्छ, हामी उचित रीतिले यसलाई बुझ्छौँ, त्यसले हामीलाई चाहिँ उहाँको राजदूत बनेर अनि उहाँको काममा, उहाँसँगको सम्बन्धमा बढ्दै जानलाई यसले हामीलाई सहायता पुर्याउँछ। ख्रिस्टको प्रभुत्वको वास्तविकता हामी हेरौँ है त। सारा विश्व र सृष्टिमाथिको उहाँको प्रभुत्वबारे हामीलाई तर्क गरिरहनु पर्दैन, तर नम्रतासित स्वीकार गर्नुपर्छ। वास्तवमा जब हामी देख्छौँ पुरै ब्रह्माण्डलाई है, यो आकाश र पृथ्वी, यिनमा भएका यावत थोकहरू जो हाम्रो आँखाले देख्छ र जो हाम्रो आँखाले देख्दैन, यी सबै कुराहरूमाथि चाहिँ उहाँको प्रभुत्व छ, उहाँको शासन छ, उहाँको अधिकार छ भन्ने कुरालाई कसैले पनि त्यसमा आर्ग्यु गर्न सक्दैन। वास्तवमा परमेश्वर नै सबै सृष्टिमाथि उहाँ चाहिँ अधिकार गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा हामी त्यसलाई स्वीकार गर्दछौँ। त्यसकारण त सबै कुरा यथावत चल्दैछ। हेर्नुहोस्, यो सूर्य बनाएको कति वर्ष भयो, कति समय भयो हामीलाई थाहा छैन। बाइबलमा हामी पढ्दाखेरि चौथो दिनमा परमेश्वरले सूर्य, चन्द्रमा र ताराहरू उहाँले आकाशमा बनाउनु भयो। अनि त्यो बनाएको दिनदेखि आजसम्म कुनै दिन पनि सूर्यले, चन्द्रमाले या ताराहरूले यो भनेको छैन यो आज त म थाकेँ, म एकदम रेस्ट गर्छु, या आज म उदाउँदिनँ, म आज आफ्नै तरिकाले बस्छु भन्ने प्रकारको उनीहरूले त्यो भन्न पाउँदैन या भन्न सक्दैन। किनभने तिनीहरू सबै परमेश्वरको कन्ट्रोलमा छन् अनि परमेश्वरले जे उनीहरूलाई आज्ञा गर्नुभएको छ ती सबै कुराहरू त्यो त्यसरी अग्रसर भएर काम गरि नै रहनेछन्। त्यसलाई कसैले पनि रोक्न सक्दैन। अनि त्यो कुरा हामी त्यसलाई विश्वास गर्छौँ। मुख्य कुरा चाहिँ यो हो कि हामी विश्वास गरौँ या नगरौँ, त्यस कुराले उहाँको प्रभुत्वमा कुनै असर पर्दैन। वास्तवमा यो एकदमै गहिरो कुरा है। हामीले प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ भने पनि नभने पनि उहाँ त प्रभु नै हो नि। होइन, एउटा बुवालाई उसको छोराले बुवा भने पनि नभने पनि वास्तवमा बुवा त वही हो नि, एउटै बुवा हो नि उसको। अब भन्यो भने चाहिँ छोरामाथि बुवाको आशीर्वाद रहन्छ, बुवाले अनुग्रह गर्नुहुन्छ, सबै कुरामा साथ दिनुहुन्छ, छोरालाई फाइदा छ। भनेन भने पनि वास्तवमा बुवा त बुवा नै हो। त्यस्तै गरी हाम्रो परमेश्वर पनि उहाँ परमेश्वर हुनुहुन्छ। तर हाम्रो कुरा चाहिँ के हो भने हामीले उहाँलाई परमेश्वरको एउटा प्रभुत्वमा हामीले उहाँलाई त्यो दर्जा दिनुपर्छ। पुरानो नियम र नयाँ नियममा ख्रिस्टलाई प्रभु र मालिक भनेर प्रस्तुत गरिएको छ। हेर्नुहोस् है, पुरानो नियममा भनेको तपाईँ पुरानो नियम भनेपछि बुझ्नुहुन्छ, बाइबल चाहिँ दुई भागमा विभाजित छ है। पुरा बाइबलमा 66वटा पुस्तकहरू छन् अनि त्यो 66वटा पुस्तक चाहिँ दुईवटा हिस्सामा बाँडिएको छ। पहिलो हिस्सा चाहिँ पुरानो करार भन्छ, ओल्ड टेस्टामेन्ट, त्यसमा लगभग 39वटा पुस्तकहरू छन् भने यता नयाँ नियममा चाहिँ 27वटा पुस्तकहरू छन्। सो यो दुवै नियममा, दुवै कानुनहरूमा, दुवै करारमा हामी के देख्छौँ भने परमेश्वरलाई, ख्रिस्टलाई चाहिँ प्रभुको रूपमा, मालिकको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। वास्तवमा प्रभुत्व भनेकै त्यही, उहाँ प्रभु हुनुहुन्छ, त्यसकारण उहाँ
सबै कुरामाथि प्रभुत्व गर्ने उहाँ योग्य हुनुहुन्छ। हामी अझै अगाडि बढौँ। पहिलो हेर्नुहोस् त, सबै मानिस जातिको उहाँ प्रभु हुनुहुन्छ। अब यिर्मया 32 अध्यायको 27 पदलाई म यहाँ हेर्दैछु। यिर्मयाको पुस्तक त्यसको 32 अध्यायको 27 पदमा यसरी लेखिएको छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? किन सबै कुरा उहाँको प्रभुत्व मुनि हुनुपर्छ? या हामी मानिस किन परमेश्वरको अधीनमा भएर उहाँको अधिकार मुनि जिउनुपर्छ भन्ने कुराको एकदमै पोइन्ट वाइज हामी हेर्दाखेरि पहिलो कुरा चाहिँ त्यसको कारण के हो? किनभने उहाँ सबै मानव जातिको प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ नै हुनुहुन्छ सबै कुराको सृष्टिकर्ता। जसले सृष्टि गरेको छ त्यो सृष्टिकर्तालाई अधिकार छ उसको जीवनमा कसरी शासन गर्नुपर्छ भनेर। तपाईँले आफूले केही कुरा प्रोडक्ट गर्नुभयो भने, तपाईँले बनाउनु भयो भने तपाईँलाई अधिकार छ, अर्को व्यक्तिले त्यसमाथि अधिकार गर्न पाउँदैन। त्यस्तै सम्पूर्ण मानव जातिको उहाँ प्रभु हुनुभएको कारणले गर्दा उहाँको हामी प्रभुत्व मुनि रहनु खाँचो छ। दोस्रो पोइन्ट, सबै सृष्टिमाथि उहाँ प्रभु हुनुहुन्छ। केवल मानिस जातिको मात्रै उहाँ प्रभु होइन, तर देखिने र नदेखिने सबै कुराहरूको पनि उहाँ प्रभु हुनुहुन्छ। सबै कुरा उहाँद्वारा, उहाँको निम्ति र उहाँमा सृष्टि गरिएको छ। यहाँ ध्यान दिनुहोस् है, पहिलो कुरा उहाँद्वारा भनेको क्रिएटेड बाई गड, र उहाँको निम्ति मिन्स क्रिएटेड फर गड, परमेश्वरको निम्ति, र उहाँमा सृष्टि गरिएको छ। उहाँमा मतलब सोर्स उहाँ हुनुहुन्छ। सृष्टिको कुनै पनि चिज अचानकै भएको छैन। अब कतिचोटि साइन्स पढ्ने समयमा धेरैचोटि अब कतिवटा डक्ट्रिनहरूले, कतिवटा थ्योरीहरूले चाहिँ अब यो पृथ्वी चाहिँ एउटा गोलो थियो, एउटा सूर्यको टुक्रा हो, अनि यो धेरै वर्षसम्म एकदम तातो थियो, पछि यो सेलाउँदै गयो, अनि त्यसपछि यो बस्नको लागि योग्य भयो। भनेको अर्थ देयर इज नो क्रिएटर, सृष्टिकर्ता छैन, यो आफै भयो, यो चाहिँ अचानक यसरी हुन आयो भन्ने कुरा साइन्सले सिकाउँछ। बट बाइबल टिचेस, बाइबलले के सिकाउँछ? देयर इज अ क्रिएटर हु क्रिएटेड एभ्रिथिङ। हालेलुया। एउटा सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै कुराहरू बनाउनु भएको छ। र वास्तवमा त्यो कुरा हो, किनभने सृष्टि छ भने सृष्टिकर्ता पनि हुनुहुन्छ। यसले देखाउने प्रुफ नै यही हो। यदि हामी कुनै कुरा देख्छौँ भने त्यसको पछाडि त्यसलाई बनाउने, त्यसलाई योजना बनाउने एउटा कोही हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। चार्ल्स डार्विन, तपाईँले विशेष अब पढाइमा तपाईँले पढ्दाखेरि चार्ल्स डार्विनको थ्योरी तपाईँले देख्नुहुन्छ होइन? मानिस जाति चाहिँ अब विकसित हुँदै आयो, बाँदरबाट मान्छे बन्दै आयो, विभिन्न थ्योरीहरू चाहिँ सिकाइन्छ। तर बाइबलले त्यस्तो कुरा सिकाउँदैन। बाइबलले के भन्छ? बाइबलले भन्छ मानिस मानिस नै हो, यो बाँदरबाट विकसित भएको होइन। बाँदर बाँदर नै हो, गाई गाई नै हो, खसी खसी नै हो, घोडा घोडा नै हो, हात्ती हात्ती नै हो, चराचुरुङ्गी चराचुरुङ्गी हो। कुनै पनि विकसित भएर अर्को रूप धारण गर्दैन। परमेश्वरले सबै कुरालाई त्यही फर्ममा बनाउनु भएको छ। यदि बाँदरबाट मानिस हुने भएको भएदेखि अहिले पनि त हजारौँ बाँदरहरू त्यत्तिकै छन्, तिनीहरू पनि त मानिस भएर नागरिकता लिनलाई होइन, आधार कार्ड बनाउनलाई या नागरिकता लिनलाई चाहिँ उनीहरू सरकारी अफिसमा जानुपर्ने। कुनै पनि बाँदर त्यसरी प्रोग्रेस भएर ऊ चाहिँ पुगेको छैन। बाँदर बाँदर नै हो। कतिवटा कुरा देख्नमा मिल्छ होला, अलिकति मानिसको जस्तै हाउभाउ बाँदरले पनि गर्छ, तर बाँदर बाँदरै हो, मानिस मानिस नै हो। त्यस कारण हामी कतिवटा सांसारिक शिक्षाहरूलाई हामी त्यसलाई अपनाउन सक्दैनौँ, किनभने बाइबलले हामीलाई सृष्टि कसरी भयो र कसले बनाउनु भयो भन्ने कुरा स्पष्ट रूपमा बताएको छ। तपाईँले जब उत्पत्ति 1 र 2 अध्याय पढ्नुहुन्छ, तपाईँले पुरा सृष्टिको विवरण त्यहाँ पाउनुहुन्छ। अनि तिनीहरू सबै कुराहरू तरिकाबद्धद्वारा अस्तित्वमा ल्याइएका छन्। कुनै पनि कुरा त्यत्तिकै आएको छैन, बिना काम पनि आएको छैन। एकदमै है, एकदमै परमेश्वरले त्यसलाई योजना बनाएर के पछि के चाहिन्छ भन्ने कुराको योजना बनाएर उहाँले त्यो कुराहरू ल्याउनु भएको छ। उदाहरणको लागि
अब तपाईँहरूले पढ्नुभयो होला, मानिसलाई परमेश्वरले 6औं दिनमा बनाउनु भयो। भनेपछि पहिलो दिनदेखि 5औं दिनसम्मको सृष्टि हेऱ्यो भने मानिसलाई उहाँले पहिलो दिनमा मानिस बनाएर अरू कुरा बनाउनु भएन। तर सबै कुरा बनाइसकेपछि उज्यालो र अँध्यारो पनि भयो, आकाश र पृथ्वी पनि भयो, समुद्र पनि भयो, पानी भयो, अनि त्यसपछि हरियो वनस्पति भयो, जीव जीवातहरू भयो। सबै कुरा भइसकेपछि, फल दिने कुरा भएपछि अन्तिममा अब परमेश्वरले देख्नुभयो यो सबै कुरालाई नियन्त्रण गर्ने र यो सबै कुरालाई युटिलाइज गर्ने एउटा मानिस बनाउनु खाँचो छ, जो हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाउँछु भनेर परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। हेर्नुहोस् परमेश्वर कति एउटा गुड प्लानर हुनुहुन्छ। हि इज अ गुड प्लानर है। उहाँ एकदमै असल योजनाकार हुनुहुन्छ। उहाँले जेसुकै बनाउनु भयो, उहाँको खुबीलाई, उहाँको कौशलतालाई हामी देख्न सक्छौँ। हाम्रै मानिसकै हाम्रो यो शारीरिक बडीलाई हामी एकचोटि हेरौँ, सबै कुरा कस्तो ठिकसँग मिलाइएको छ। मानिलिनुहोस् यो आँखा चाहिँ यहाँ हुनुको साटो एउटा मतलब पछाडि भएको भए राम्रो देखिँदैन थियो, किन हामी हिँड्ने त अगाडि हो नि त। पछाडि भएको भए के हुन्थ्यो, खुट्टा त अगाडि फर्केको छ। मानिलिनुहोस् यो नाक चाहिँ तल फर्किएको छ, यो नाक चाहिँ माथितिर फर्काएको परमेश्वरले बनाएको भए के हुन्थ्यो, आकाशबाट पानी खस्दा पर्दाखेरि सबै पानी जति नाकभित्र पस्ने थियो। परमेश्वरले यस्तो विशेष रीतिले तपाईँलाई र मलाई बनाउनु भएको छ। सबै कुरा एकदमै वेल अर्गनाइज्ड उहाँले गर्नुभएको छ। अनि हामी हाम्रै जीवनको लागि पनि हामीले परमेश्वरलाई के गर्नुपर्छ, हरेक दिनको लागि धन्यवाद दिनुपर्छ। अनि याद गर्नुहोस् हाम्रो शरीर एकदमै प्रेसियस छ, इट इज प्राइसलेस। हाम्रो शरीरको कति मूल्यमा हामी बनाउन सक्छौँ। एउटा आँखाको कति मूल्य हो, एउटा किडनीको कति मूल्य पर्छ। यदि किडनी डोनेट गर्नेले डोनेट गर्ने भने पाउँदैन, बनाउन सक्दैन। कसैले हार्ट बनाउन सक्दैन, लिभर बनाउन सक्दैन। परमेश्वरले हाम्रो शरीरमा यस्तो यस्तो अर्गन्सहरू उहाँले डिजाइन गरेर राख्नु भएको छ, त्यसको कुनै पनि मूल्य छैन। मूल्यमा हामी तोक्न सक्दैन। यो अरबौं रुपियाँ खर्च गरेर पनि, खरबौं रुपियाँ खर्च गरेर पनि यो जस्तो तपाईँको जस्तो शरीर परमेश्वरले बनाउनु भएको जस्तो शरीर कसैले बनाउन सक्दैन। मानिसले रोबोट त बनायो, करोडौं रुपियाँ लगानी गरेर रोबोट बनाउँछ, तर त्यो रोबोट आफ्नो इच्छामा यति फिङ्गर पनि गर्न सक्दैन, यति पनि आफ्नो इच्छामा गर्न सक्दैन। यो चाहिँ सबै रिमोट कन्ट्रोल हो, यो चाहिँ कम्प्युटराइज्ड हो। अनि तपाईँ र म विशेष व्यक्तिहरू हौँ। हालेलुया। तपाईँ र म परमेश्वरको विशेष सृष्टि हौँ। त्यसकारण हाम्रो जीवनमाथि कसको अधिकार हुनुपर्छ? परमेश्वरको। उहाँले नै तिनीहरूलाई आज्ञा दिएर उचित कामको जिम्मेवार दिई यस संसारमा राख्नु भएको छ। कलस्सी 1:16 पढिहाल्छु है। कलस्सी 1:16 यहाँ पावलले कति असल वचन यहाँ भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, कलस्सीको पत्र 1:16 किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। हेर्नु, सबै थोक उहाँमा, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। वचनले स्पष्ट भन्दैछ, सबै कुरा उहाँद्वारा भएको। यो आफै आएको छैन है। यो साइन्सको यो डक्ट्रिनलाई, यो थ्योरीलाई हामी इन्कार गर्छौँ, किन बाइबलले यस्तो भन्छ, सबै कुरा उहाँद्वारा एउटा बनाउने परमेश्वर हुनुहुन्छ, जसले सबै कुरा बनाउनु भएको छ। त्यसमा दोस्रो कुरा, उहाँ सबै कुराको परमेश्वर हुनुहुन्छ। तेस्रो हेर्नुहोस् त, तेस्रोमा हामी देख्छौँ उहाँ मृतक र जीवित दुवैको प्रभु हुनुहुन्छ। तेस्रो पोइन्ट चाहिँ के हो? उहाँको प्रभुत्व किन हुन्छ भन्ने कुरामा उहाँ मृतक र जीवित दुवैको प्रभु हुनुहुन्छ। चाहे जीवित होस् या मृतक, सबैले एक दिन ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। हरेक जिब्रोले उहाँलाई नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नै पर्छ। हेर्नुहोस्, कसैलाई बाहना छैन। जीवितहरूले पनि प्रभुलाई नै पुकार्नुपर्छ। र मानिलिनुहोस् उसले जीवित हुँदा पुकार्दैन भने पनि एक दिन न्याय आसनको अगाडि उसले घुँडा टेक्नै पर्छ कि प्रभु येशू तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, हुनुहुँदो रहेछ।
तर फरक के हो, अहिले जीवित हुँदै पुकार्नेहरूले चाहिँ उद्धार पाउँछन्, तर त्यो बेलामा पुकार्नेहरूले जीवन पाउने छैन, किनभने त्यो चाहिँ न्यायको लागि हुनेछ। किन एकमात्र सत्य प्रभु उहाँ हुनुहुन्छ भने सबै घुँडा उहाँको अगाडि टेकिनेछ। अब यो पदहरू हेर्नुहोस् त, रोमी 14को 9 पदलाई हामी पढौँ। रोमी 14को 9, चाहे हामी बाँचौँ चाहे हामी मरौँ हामी प्रभुकै हौँ। हेर्नुहोस् है, यहाँ भनेको छ चाहे हामी जिउँ या मरौँ, यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। उहाँ मर्नु पनि भयो र फेरि जीवित हुनुभयो। अनि त्यसले के देखाउँदैछ? उहाँ चाहिँ यो दुवै समूहको प्रभु हो। त्यसमा कसैलाई बहाना छैन, म यसुलाई इन्कार गर्छु भन्ने कसैलाई अधिकार छैन। एक न एक दिन उसले स्वीकार गर्नै पर्छ। तर मैले अघि नै भने फाइदा चाहिँ त्यसले पाउँछ जसले आफ्नो होस हुँदा, आफ्नो जीवन छँदा नै येशूलाई प्रभु भनेर स्वीकार गर्छ। अन्यथा तिनीहरू सबै स्वीकार त गर्नेछ अन्तिममा पनि, तर उनीहरू नरकको भागीदार हुनेछ। बाइबलले त्यही सिकाउँछ। फिलिप्पी 2को 10देखि 11 तपाईँले पछि पढ्नुहोस्, टिपेर राख्नुहोस्। त्यहाँ पनि भनेको छ हरेक जिब्रोले भन्ने छ, हरेक घुँडा टेकिने छ। तिनीहरूले के भन्ने छ? येशू नै ख्रिस्ट हुनुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ। चौथो पोइन्ट, उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। ख्रिस्टको प्रभुत्व झैँ अरू कसैको प्रभुत्व छैन। ख्रिस्टको प्रभुत्वको ज्ञानले हामीलाई उहाँको आराधना अनि आराधना गर्न र हामीलाई आज्ञाकारी हुनलाई मद्दत गर्छ, आज्ञाकारी बनाउँछ। हेर्नुहोस् है, अब ख्रिस्टको प्रभुत्व भनेको के हो? हामीलाई उहाँको आराधना गर्ने प्रेरणा पाउँछौँ हामीले। मानिलिनुहोस् एउटै मात्र परमेश्वर तपाईँको सृष्टिकर्ता उहाँ हुनुहुन्छ भनेर जब तपाईँले थाहा पाउनुहुन्छ, तपाईँको कर्तव्य के हो? टु वर्शिप हिम एन्ड टु ओबे हिज कमान्डमेन्ट्स। उहाँलाई आराधना गर्नु र उहाँको आज्ञाहरू पालना गर्नु, यो दुइटै कुरा हामीले गर्नुपर्ने चाहिँ। यदि उहाँ हाम्रो प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले स्वीकार गर्यौँ भने दुईटा कुरा हामीले गर्नु पर्यो। पहिलो, उहाँलाई भक्ति दिनु पर्यो। अब उहाँलाई चढाउने आराधना अरू कसैलाई हामी चढाउन मिल्दैन। अनि दोस्रो चाहिँ उहाँको आज्ञाकारी बन्नु पर्यो। हालेलुया। परमेश्वरको वचन पालना गर्न तपाईँ र मलाई उहाँले आफ्नो प्रभुत्व पनि ल्याउन चाहनुहुन्छ। हाम्रो प्रभु, हाम्रो परमेश्वर तपाईँ महिमा, आदर, शक्तिको योग्य हुनुहुन्छ, किनभने तपाईँले नै सबै कुरा सृजनु भयो र तपाईँको इच्छाद्वारा तिनीहरू बनाइए। प्रकाश 19को 16 पद पढौँ। त्यहाँनिर यही कुरा चलाइएको छ। प्रकाश 19को 16 वचन, उहाँका पोसाक भनेको प्रभु येशू ख्रिस्टको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अंकित छ। हेर्नुहोस्, प्रभु येशूको पोसाकमा र उहाँको तिघ्रामा यो लेखिएको छ, उहाँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि उहाँ प्रभु हुनुहुन्छ। संसारमा धेरै राजाहरू छन्, संसारमा धेरै प्रभुहरू पनि छन्। उनीहरूले आफैलाई म प्रभु, मेरो पूजा गर भनेर सिकाउँछ। बट बाइबल सेज ही इज द किङ अफ किङ्स एन्ड लर्ड अफ लर्ड्स। उहाँ मात्रै हुनुहुन्छ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु। अनि आज तपाईँको र मेरो निम्ति यो सौभाग्य हो, हामी उहाँलाई हाम्रो जीवनमा राजा र प्रभुको रूपमा हामी चिन्न पाएका छौँ। ख्रिस्टको प्रभुत्वको अर्थ, हामी ख्रिस्टको प्रभुत्वमाथि विचार गर्नेछौँ र यसको प्रयोगबारे पनि हेर्नेछौँ। पहिलो कुरा, यदि उहाँ हाम्रो प्रभु हुनुहुन्छ भने हामीले के गर्नु पर्यो? पहिलो कुरा हेर्नुहोस् है, एउटै मनले ख्रिस्टलाई पछ्याउनु पर्छ। पहिला चाहिँ हामीले हेरेका थियौँ उहाँ कसरी प्रभुत्व गर्ने योग्यको हुनुभयो भन्ने कुरा हेऱ्यौँ होइन। त्यसमा हामीले के देख्यौँ? उहाँ मानव जातिको प्रभु हुनुहुन्छ अरे, अनि त्यसपछि सबै सृष्टिमाथिको प्रभु हुनुहुन्छ, मृतक र जीवित दुवैको प्रभु हुनुहुन्छ, राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यसले देखाउँछ कि उहाँ किन प्रभुत्व गर्ने योग्य हुनुहुन्छ भन्ने कुरा। अब यहाँ चाहिँ अब उहाँको प्रभुत्व हाम्रो जीवनमा छ भने हामीले चाहिँ के गर्ने हो त? हाम्रो रेस्पोन्स के हुनुपर्छ भन्ने कुरा यहाँ बताइएको छ। एउटै मनले ख्रिस्टलाई पछ्याउनु। एउटा कृषकले बारी जोत्छ, उसको अगाडिको काममा ध्यान दिँदछ, त्यसरी नै हामीले एउटा प्रभावशाली जीवन जिउन ख्रिस्टमा ध्यान लगाउनुपर्छ।
भौतिक खाँचो, सुविधा र गलत प्राथमिकतामा हामी अल्झनु हुँदैन। अब लुका 9:62 येशूले के भन्नुहुन्छ? आफ्नो हलो काँधमा हालेर पछिल्तिर फर्कनेहरू कोही पनि स्वर्ग राज्यको निम्ति योग्य हुँदैनन् भनेको छ। हेर्नुहोस् त, लुका 9:62। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। भनेपछि अब म प्रभुलाई पनि विश्वास गर्छु, म संसारको देवी देवतालाई पनि मान्छु भन्न पाउँदैन। किनभने एउटै प्रभु हामीले हेऱ्यौँ, एउटै प्रभु, एउटै राजा, एउटै ईश्वर, एउटै परमेश्वर उहाँ हुनुहुन्छ। अब उहाँलाई पछ्याउने व्यक्तिले सबै पछ्याउन मिल्दैन। अब अक्सर मानिसहरूले के भन्ने गर्छ भन्दाखेरि सबै धर्म एउटै हो, सबै ईश्वरहरू समान छन्, आखिर जहाँबाट गए पनि पुग्ने बाटो चाहिँ एउटै हो भन्छ। बट बाइबल सेज देयर इज ओन्ली वान वे। येशू ख्रिस्ट मात्रै बाटो हुनुहुन्छ। ही इज द वे, ही इज द लाइफ एन्ड ही इज द ट्रुथ। देयर इज नो अदर लाइफ, देयर इज नो अदर ट्रुथ। येशू मात्रै भनेको छ, अरू भनेको छैन। अब सबै कुरा, सबै धर्मलाई मानेर सबै देवी देवतालाई पछ्याएर प्रभुको राज्यमा पुग्न चाहिँ हामी सक्दैनौँ। किनभने बाइबलले स्पष्ट भनेको छ, एउटा व्यक्तिले जब प्रभुलाई विश्वास गर्छ उसको फोकस प्रभु हुनुपर्छ। हामी काम गर्नुपर्छ, हामीलाई पैसा चाहिन्छ, हामीलाई घर चाहिन्छ, हामीसँग सबै सुविधा हुनुपर्छ, तर यो सबैको बिचमा फर्स्ट प्रायोरिटी चाहिँ परमेश्वर मात्रै हुनुपर्छ। दोस्रो कुरा, ख्रिस्टको निम्ति मात्र जिउनु। फिलिप्पी 1:21 पढौँ। त्यहाँ पावलले के भन्दैछन्? फिलिप्पी 1:21। किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। हेर्नुहोस् पावलले के भन्दैछन्? यदि म यस पृथ्वीमा जिउँछु भने पनि म कसको लागि जिउँछु रे? ख्रिस्टको निम्ति। र यदि म इनकेस म शरीरमा मरिहालेँ भने पनि त्यो मेरो लागि भलाइ हुन्छ, त्यो मेरो लागि आशिष हो। किनभने म त झन् ख्रिस्टको नजिकमा रहनको निम्ति स्वर्ग राज्यमा जाँदैछु। प्रेज द लर्ड। त्यसमा एउटा क्रिस्चियनलाई केही डर छैन। मृत्यु सामने आयो भने पनि ऊ भाग्दैन। किन उसलाई थाहा छ कि जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। धेरै क्रिस्चियनहरूमाथि सतावट भइरहेको छ। खास गरी मुस्लिम देशहरूमा क्रिस्चियन भयो भने उनीहरूलाई फाँसीको सजाय हुन्छ। अनि त्यो बेलामा फाँसी हुँदा पनि उनीहरू त्यो फाँसीबाट उनीहरू भाग्न खोजेको छैन, उनीहरू त्योबाट लुक्न खोजेको छैन। किन भन्दाखेरि उनीहरूलाई थाहा छ कि मेरो निम्ति मर्नु चाहिँ लाभ हो। किनभने म यदि आज शरीरमा मरेँ भने पनि म कहाँ पुग्नेछु? म स्वर्ग राज्यमा पुग्नेछु। विश्वासीको जिउनुको अर्थ वा सेवा भनेको ख्रिस्टलाई प्रसन्न तुल्याउनु हो। हामी जे पनि गरौँ अब उपरान्त प्रभुलाई प्रसन्न तुल्याउने कुरा हामीले गर्नुपर्छ। त्यो हो ख्रिस्टको प्रभुत्वको अर्थ चाहिँ। एउटै मनले पछ्याउनु र ख्रिस्टको निम्ति मात्र जिउनु। त्यसपछि हेर्नुहोस् त, ख्रिस्टको कामको निम्ति आफैलाई समर्पण गर्नु। अब हामी मण्डलीसँग, प्रभुको जनहरूसँग हामी जुड्ने गर्छौँ जब प्रभुलाई विश्वास गर्छौँ। अनि दुई किसिमको मण्डलीहरू छ। त्यो हामी यही विषयमा हामी अन्तिम लेसनमा त्यो कुराहरू सिक्नेछौँ मण्डलीको विषयमा। अहिले म त्यसलाई टच गर्दिनँ। हामी जुन पनि ठाउँमा, जुन प्रभुको शरीरमा हामी जुड्छौँ त्यहाँ हामीले उहाँको सेवा गर्नुपर्छ। आफ्नो वरदानहरूलाई युटिलाइज गर्नुपर्छ प्रभुको महिमाको निम्ति। परमेश्वरले हरेकलाई फरक फरक किसिमका गुणहरू, वरदानहरू दिनुभएको छ। अनि त्यो कुराको निम्ति आफैलाई समर्पण गर्नुपर्छ। ख्रिस्टले हामीलाई उहाँको निम्ति जहिले पनि, जहाँ पनि, जसरी पनि चलाउन स्वतन्त्र पाउनुपर्छ। यो कुरा ध्यान दिनुहोस् है। पहिलो कुरो, जहिले पनि क्रिस्चियन भइसकेपछि अब बिहान, बेलुकी, दिउँसो, राति भन्न पाउँदैन। जहाँ पनि, घरमा हुँदा पनि हुनसक्छ, अफिसमा नि हुनसक्छ, जहाँ पनि र जसरी पनि उहाँले चलाउने स्वतन्त्रता पाउनुपर्छ। त्यही हो प्रभुत्व भनेको। अब म अहिले पास्टरीय सेवा गरेको लगभग 13 वर्ष पुग्यो, फुल टाइम।
यो 13 वर्षको समयमा अहिलेसम्म प्रभु मेरो आजको दिन चाहिँ म यस्तो गर्छु, मेरो यो योजना छ भनेर कहिले पनि भन्न पाएको छैन। केही योजना बनायो भने त्यो योजनालाई चेन्ज गर्नुपर्ने हुन्छ, किन तुरुन्तै अर्को काम आउँछ, अर्को सेवा आउँछ, अर्को कहाँ के आउँछ, त्यतातिर दौडिहाल्नुपर्छ। अनि त्यो बेलामा होइन प्रभु आज त मेरो टाइम हो, आज त म अफमा छु भन्ने कुरा क्रिस्चियनको लागि अफ छैन, अफ ड्युटी छैन है। हामी जहिले पनि अन ड्युटीमा छौँ। हाम्रो आत्मिक जीवन जहिले पनि अन हुनुपर्छ। अनि जहाँ प्रभुले हामीलाई जसरी चलाउन चाहनुहुन्छ हामी तयार रहनुपर्छ। हामीले परमेश्वरलाई हुकुम गर्ने होइन कि प्रभु यस्तो मेरो इच्छा छ यसरी चलाउनुहोस् भन्दा पनि परमेश्वर तपाईँको के इच्छा छ म त्यसलाई पुरा गर्न तयार छु। त्यो हो प्रभुत्व भनेको। उहाँको इच्छाप्रति सम्पूर्ण रूपमा अधीनमा बसेको हुनुपर्छ। रोमी 12को 1 र 2 पद हेर्नुहोस् त। यहाँनिर पावलले यो पदहरू वास्तवमा धेरै लामो लामो प्रचार गरिने पदहरू हो, तर मैले अहिले यो विषयवस्तुको आधारमा भएर म बस यसलाई टच मात्रै गर्दैछु। अहिले म धेरै व्याख्या गर्दिनँ, तपाईँलाई एउटा जनरल आइडिया यहाँबाट पाइहाल्नुहुन्छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र हेर्नुहोस् है, त्यहाँ परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। यो हो प्रभुत्व भनेको। आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु, मारेर दिने होइन। परमेश्वरलाई मरेको शरीर के काम? परमेश्वरलाई जिउँदो व्यक्ति चाहिन्छ जो उहाँको कामको निम्ति चलाउन सकियोस्। परमेश्वरले यस्तो व्यक्तिलाई खोज्नुहुन्छ जो जिउँदो हुँदाखेरि आफ्नो इच्छा होइन तर उहाँको इच्छा पुरा गर्नको निम्ति आफैलाई डेडिकेट गर्दछ। अनि आज तपाईँले र मैले पनि आफैलाई जाँच्नुपर्ने कुरा, म कतिको प्रभुको कामको निम्ति योग्य बन्दैछु, म कतिको प्रभुद्वारा चलाइने योग्यको हुन सकेको छु। धेरै च्यालेन्जिङ कुरा छ है यो। हामी बाँचुन्जेलसम्म यो कुरा लागू हुन्छ। यो संसारको ढाँचामा नचल भनेको छ। अब संसारसँगै हामी दौडिनेहरू होइनौँ। संसारमा जता पानी, जस्तै खोलामा जता पानी बग्छ त्यता बग्न, त्यता पौडिन चाहिँ सजिलो हुन्छ, तर क्रिस्चियन जीवन चाहिँ त्यसको अपोजिट स्विमिङ गर्ने हो। पानी नदी एकतिर बग्दैछ, हामी चाहिँ त्यसको विपरीत पौडिँदैछौँ। त्यस कारण त क्रिस्चियनहरूलाई गाह्रो हुन्छ, सतावट आउँछ, मानिसहरूले विभिन्न किसिमका आरोपहरू लाउँछन्, विरोध गर्छन्। किनभने हामी संसारसँग चल्दै छैनौँ, हामी संसारको विपरीतमा चल्दैछौँ। अनि यो चाहिँ मुख्य कुरा हो। 5औं पोइन्ट, प्रभुत्वको अर्थ के हो? सबै सम्बन्धभन्दा माथि उहाँलाई राखिएको हुनुपर्छ। सबै सम्बन्धभन्दा माथि। लुका 14:14-26 हामी पछि पढौँला। यसुले चाहनुहुन्छ कि हामीले हाम्रो साथीभाइ, परिवार, हाम्रो प्रिय मित्रहरू भन्दा पनि बेसी उहाँलाई प्रेम गरेको। सबैभन्दा उहाँलाई प्रेम गर्नु भनेको हाम्रो हरेक विपरीत परिस्थितिहरूमा पनि हामी उहाँमा बलियो रूपमा स्थिर रहनु हो। अनि सुरुमा यो कष्टमय भए तापनि हामी उहाँको आदर गर्छौँ अनि उहाँले पनि हाम्रो आदर गर्नुहुन्छ। तरै पनि हामीले हाम्रो उमेरमाथिका मानिसहरूको आदर गर्नुपर्छ। अब यो पदलाई पढौँ है त। लुकाको सुसमाचार 14 अध्यायको 26 पदमा येशूले भन्दै हुनुहुन्छ, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। भनेपछि हामीले हरेक, यहाँ त सम्बन्धको कुराहरू हो नि त होइन। आमा, बुवा, श्रीमती भनेपछि श्रीमान पनि आउँछ, छोराछोरी, दाजुभाइ, दिदी बहिनी, काका, मामा, सबै जो जति छ त्यो सबै र आफ्नै प्राणलाई समेत हामीले प्रभुको अगाडि, प्रभुको स्थानमा राख्नु हुँदैन। सबैभन्दा पहिलो स्थान चाहिँ प्रभु हुनुहुन्छ। सबैभन्दा मुख्य स्थानमा प्रभु हुनुहुन्छ। अनि त्यसपछि मात्रै अरू कुराहरू राख्नु पर्यो। अब कसलाई कुन स्थानमा राख्ने त्यो चाहिँ हामीले जान्नु पर्यो। अब
मानिसहरूसँग कतिचोटि हामीले कुनसँग कति व्यवहार गर्नुपर्ने भन्ने कुरा नजानेकोले गर्दा पनि परिवारभित्र विभिन्न समस्या, लडाइँ झगडा हुने गर्छ। हामीले ठिक सम्बन्ध ठिक ठाउँमा राख्न सिक्नुपर्छ। तर पहिलो स्थान चाहिँ प्रभुको स्थान हो। पाँचौं कुरा, सबै सम्बन्धहरूमाथि उहाँलाई राख्नु पर्यो। छैटौं कुरा, प्रभुत्वको अर्थ के हो? मालिकको मात्र सेवा गर्नु। परमेश्वरको सेवा र आदर गर्नलाई हामीलाई प्रिय लागेका कुराहरू कसरी त्याग्न सक्छौँ भने अघि नै सिकिसकेका छौँ। हामी अभङ्ग ध्यान परमेश्वरलाई दिन्छौँ। अब हामीलाई मनपर्ने पनि एउटा कुरा हुन्छ, तर त्यो कुरा फेरि परमेश्वरको वचन अनुसार राम्रो छैन भने चाहिँ हामीले के गर्नु पर्यो? आफूलाई मनपर्ने कुरा पनि त्याग्नु पर्यो। त्यो एउटा बलिदान भनेको चाहिँ। जिउँदो बलिदान भनेको त्यही, आफूलाई मनपर्छ, परमेश्वरलाई त्यो कुरा मन पर्दैन, परमेश्वरको नजरमा त्यो कुरा गलत छ भने परमेश्वरलाई पहिलो स्थानमा राख्ने व्यक्तिले के गर्छ? आफूलाई मन परेको कुरा बरु ऊ चाहिँ त्यसलाई इन्कार गर्न तयार रहन्छ। मत्ती 6:24 येशूले के भन्नुभयो? पढौँ है त। मत्तीको सुसमाचार 6:24 यहाँ लेखिएको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हेर्नुहोस्, स्पष्ट भनिएको छ है, तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ। त्यसमा आज तपाईँले र मैले सोच्नुपर्ने कुरा चाहिँ हाम्रो मालिक त एउटै हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट। त्यसमा यो येशूलाई नै हामीले सेवा गर्ने निर्णय गर्नुपर्छ। सातौं कुरा, उहाँको अधीनमा रहनु भनेको के हो? हेर्नुहोस् त, प्रशस्त जीवनको आनन्द मनाउनु। प्रशस्त जीवनको आनन्द मनाउनु ख्रिस्टसितको हाम्रो सम्बन्धको स्वाभाविक उत्तर हो उहाँले दिनुहुने प्रशस्त जीवनको आनन्द मनाउनु। जब हामी ख्रिस्टलाई हाम्रो जीवन टोटल्ली समर्पण गर्छौँ, आजको टपिक अनुसार ख्रिस्टको प्रभुत्व मुनि आफैलाई राखेर हामी जिउँछौँ, हामी ख्रिस्टमा भएको त्यो आनन्दमय जीवनलाई अनुभव गर्न सक्छौँ। संसारले हामीलाई आनन्द दिँदैन प्रिय। संसारले चाहिँ हामीलाई जहिले पनि चोट मात्रै दिन्छ। संसारले चाहिँ नोक्सानी मात्रै पुर्याउँछ। संसारले चाहिँ हामीसँग भएको कुरा खोज्छ मात्रै। तर प्रभु हुनुहुन्छ जसले हामीलाई साँचो आनन्द र प्रशस्तताको जीवन उहाँ दिनुहुन्छ। ख्रिस्टसितको जीवन चाहिँ उत्साहपूर्ण र अचम्मको हुन्छ। यूहन्नाको सुसमाचार 10:10 हेर्नुहोस् है त। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। हेर्नुहोस् त, यहाँनिर भनेको कुरा के छ? चोरले चाहिँ के गर्छ अरे? चोर्ने, घात गर्ने, मार्ने, भएको कुरा खोज्ने, लुट्ने, त्यही हो चोरको काम। अनि त्यो चोर चाहिँ शैतान हो। शैतानले हामीसँग भएको सबै कुरा लुट्छ, खोज्छ, हामीलाई एक्लो बनाउँछ, हाम्रो सम्बन्धहरूलाई हमला गर्छ। तर प्रभु आउनुभयो हामीले गुमाएको कुरा फिर्ता गर्न। यानि कि हामीले के गुमायो? जीवन गुमाएका थियौँ, त्यो जीवन उहाँ दिन आउनुभयो। जीवन मात्र होइन है, प्रशस्तताको जीवन, दि इटर्नल लाइफ, अनन्त जीवन दिनलाई उहाँ आउनुभएको छ। आठौं कुरा हेर्नुहोस् है, आठौं कुरा के छ? हाम्रो सङ्गी दाजुभाइहरूलाई माया गर्नु। हाम्रो दाजुभाइहरूलाई माया गर्न ख्रिस्टको चेलाको उच्चतम गुण हो। हामी एकअर्कालाई के गर्नुपर्छ? माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। जस्तै म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो यहाँ बेङ्गलोरमा रमेशजीले भन्दै हुनुहुन्थ्यो, त्यहाँ एकजना परिवार, नेपाली परिवार होइन, उहाँ एकजना आन्टी हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला अब अपरेसन भएको, अनि किडनीको, अनि उहाँ चाहिँ अहिले निकै बिमारी हुनुहुन्थ्यो। तर उहाँहरूले थाहा पाउनुभयो, उहाँहरूले गएर भेट्नुभयो, सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो, खानेकुराहरू किनिदिनु भयो। र त्यति मात्र होइन, उहाँहरूलाई आज दार्जिलिङ पठाउनलाई सबै टिकटहरू गरेर ट्रेनमा बसाल्नुभयो। यो सबै एउटा राम्रो उदाहरण हो ख्रिस्टको अधीनमा बस्ने व्यक्ति, ख्रिस्टको प्रभुत्वमा बस्ने व्यक्तिको एउटा गुण हो यो। ख्रिस्टको चेलाको एउटा उच्चतम गुण हो यो।
आफ्ना मानिसहरूलाई खाँचोको समयमा, आवश्यकताको समयमा, समस्याको समयमा उनीहरूलाई साथ दिनु, खडा हुनु, यो एउटा ठुलो गुण हो। जुन प्रकारले अरूहरूले हामीबाट माया गरेको चाहन्छ, हामी त्यस्तै प्रकारले गर्दछौँ। याद गर्नुहोस्, यो एउटा सुनौलो व्यवस्था हो है। हामीले अरूबाट जुन कुराको एक्सपेक्टेसन्स राख्छौँ, अरूबाट हामीले के कुराको एक्सपेक्टेसन्स राखेको हुन्छौँ? हामीले अरूबाट एक्सपेक्टेसन्स राख्ने कुरा भनेको चाहिँ मलाई राम्रो गरिदियोस्, आदर गरिदियोस्, मसँग राम्रोसँग बोलोस्, त्यही त हो हामीले अरूबाट एक्सपेक्ट गर्ने कुरा। अनि यहाँ भनेको छ, बाइबलले हामीलाई सिकाउँछ, जस्तो तिमीले अरूबाट एक्सपेक्ट गर्छौ पहिला तिमीले त्यो गर, तिमीले त्यो सुरुवात गर। हेर्नुहोस् त कति उत्तम कुरा छ बाइबलले सिकाएको कुरा। हाम्रो कुनै व्यक्तिगत भिन्नताले उहाँप्रतिको सम्बन्धमा प्रभाव नपारोस्। अब हामी हरेकमा अलग अलग गुणहरू छ, अलग अलग पर्सनालिटिजहरू छ, पर्सनालिटी छ। अनि यो अलग अलग पर्सनालिटी हुँदा हामी सबै कुरा एकअर्कासँग मिल्दैन, तर त्यो अलग अलग विचार हुँदा पनि हामी अलग भएर जिउनु हुन्न। त्यो अलगको बिचमा पनि कसरी हुन्छ, एक हुने कोसिस गर्नुपर्छ। अब संसारको राजनीतिमा, पोलिटिक्समा हामीले हेऱ्यौँ भने त्यही छ। अलग अलग पार्टीमा अलग अलग व्यक्ति छ, उनीहरूले एकअर्काको विरोध गर्छ, कुरा काट्छ, खुट्टा तान्ने काम गर्छ, लडाउँछ। त्यो चाहिँ सांसारिक मानिसको तरिका भयो। तर हामी चाहिँ अलग अलग सोच विचार त हरेकमा हुन्छ। कसैलाई गुलियो मनपर्छ, कसैलाई पिरो मनपर्छ, कसैलाई अमिलो मनपर्छ, कोही नन भेज छ, कोही भेजिटेरियन छ, होइन, कोहीलाई स्पाइसी मनपर्छ, कोहीलाई एकदम प्लेन खाना मनपर्छ। त्यो अलग अलग टेस्ट सबैमा छ। तर त्यसको बावजुद पनि हामी हाम्रो सिद्धान्तमा, हाम्रो लक्ष्यमा, हाम्रो मिसनमा चाहिँ हामी एक भएर अगाडि बढ्नु पर्दछ। अनि हामीले एकले अर्कालाई प्रेम देखाउनु पर्छ। यूहन्ना 13को 34 र 35 पद हेर्नुहोस् त। यूहन्ना 13 अध्यायको 34 र 35मा येशूले के भन्नुहुन्छ? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हालेलुया। हामीले एकले अर्कालाई प्रेम गर्यौं भने मात्रै त्यसले प्रमाणित गर्छ कि हामी ख्रीष्टको चेलाहरू हौँ, हामी उहाँको प्रभुत्व मुनि छौँ भन्ने कुरा। अब अझै अगाडि बढौँ, हामी अन्तिममा आइपुगेका छौँ। उहाँलाई कसरी हाम्रो जीवनको प्रभु बनाउने? पहिलो कुरा, उद्धारपूर्ण निर्णयद्वारा। ख्रीष्टको प्रभुत्व प्रति समर्पित हुनु भनेको एउटा मानिसको धेरै विचार पछिको व्यक्तिगत निर्णय हो। यो चाहिँ हाम्रो व्यक्तिगत निर्णय। हामी आफैले भन्नु पर्यो, प्रभु म तपाईँको पछि लाग्छु, प्रभु म तपाईँलाई सेवा गर्छु, प्रभु म तपाईँको आज्ञा मान्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई आराधना गर्छु, प्रभु म तपाईँलाई एकै मनको भएर पछ्याउँछु। इट्स अ पर्सनल डिसिजन, इट्स एन इन्डिभिजुअल डिसिजन। यो चाहिँ हामी हरेकको व्यक्तिगत कुरा हो। पावलले चाहिँ हामीले हरेक कुरा जसले उहाँप्रतिको आज्ञाकारितामा बाधा पुर्याउँछ हामीले अलग पार्नुपर्छ। फिलिप्पी 3को 8 पदमा पावलले त्यही भन्छ। कति सुन्दर कुरा छ, हेर्नुहोस् है त। यहाँनिर फिलिप्पी 3को 8मा, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। हालेलुया। यहाँ हेर्नुहोस् त कसरी हामी यहाँ देख्छौँ पावलले के भन्दैछन्? ख्रीष्टलाई प्राप्त गर्नको निम्ति म जुनसुकै नोक्सानी भोग्न पनि तयार छु। दोस्रो कुरा, व्यवहारमा। एउटा चाहिँ हाम्रो आफ्नो निर्णयद्वारा, अर्को चाहिँ हाम्रो व्यवहारमा। ख्रीष्टको प्रभुत्व जीवित छ। दैनिक जीवनको यथार्थमा व्यवहारमा उतार्नुपर्छ। हामी सहमत हुन्छौँ भने विचार मात्र होइन, ख्रीष्टको निम्ति बाँच्नु अनि आफ्नो निम्ति फेरि जिउने होइन। भनाइ गर्दा हाम्रो व्यवहारद्वारा हामीले ख्रीष्टको प्रभुत्वलाई झल्काउनु पर्यो है। हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो कामहरूमा, हाम्रो बोली वचनमा, हाम्रो सोच विचारमा यो कुरा आउनु पर्यो कि हामी उहाँको अधीनमा छौँ भन्ने कुरा। दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदमा
पनि म पढ्नेछु। पावलले यहाँनिर भन्दैछन् 2 कोरिन्थी 5:15, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। भनेपछि अब हाम्रो व्यवहार चाहिँ यस्तो हुनुपर्छ, त्यो चाहिँ ख्रिस्टको निम्ति जिउने व्यवहार हुनु पर्यो, ख्रिस्टलाई प्रकट गर्ने व्यवहार हुनु पर्यो है। विजयी ख्रिस्टीय जीवनलाई उहाँको अधीनतामा आउने क्षेत्रमा दोस्रो विकल्प छैन। यदि हामी विजयी क्रिस्चियन जीवन जिउन चाहन्छौँ भने हामी उहाँको अधीनमा रहनै पर्छ। अर्को कुनै देयर इज नो अप्सन, इट इज नट अप्सनल। यो चाहिँ एक मात्र हो, यसलाई हामीले रिप्लेस गर्न सक्दैनौँ। उहाँको अधीनमा नबसिकन हामी विजयी क्रिस्चियन बन्नै सक्दैनौँ। क्रिस्चियन चाहिँ होला नामको मात्रै, तर एउटा सक्सेसफुल क्रिस्चियन, एउटा भिक्टोरियस क्रिस्चियन बन्ने हो भने चाहिँ हामीले उहाँको अधीनमा आफूलाई राख्नै पर्छ। जसले पनि उहाँलाई पछ्याउँछ, ख्रिस्टले यो नियम बनाउनु भएको छ। लुका 9:23 पद, लुका 9:23 पद हेर्नुहोस् त, म पढ्छु यसलाई। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यही हो अधीन भनेकै, आफूलाई इन्कार गर्नु। म होइन प्रभु तपाईँको इच्छा, मेरो होइन तपाईँको भन्ने त्यो स्वभावमा हामी अगाडि बढ्नु पर्दछ। क्रुस भनेको मृत्युको साधन हो। हेर्नुहोस् त, येशूले क्रुस बोक्नुभयो, उहाँ त्यहाँ मर्नुभयो। यहाँसम्म कि ख्रिस्टले पनि हाम्रो निम्ति मर्नलाई क्रुसको वेदना सहनुभयो। हामी पनि परमेश्वर प्रति आज्ञाकारी हुन आफ्नो क्रुस उठाउन तयार हुनुपर्छ। अनि मात्र हामीले पनि उहाँको निम्ति उहाँले हाम्रो निम्ति मर्नु भएको मृत्युको योग्य जीवन जिउन सक्छौँ। अब हामी यदि प्रभु म क्रुस उठाउँछु भनेर भन्छौँ भने के गर्नु पर्यो? प्रभु म तपाईँको निम्ति दुःख उठाउन पनि तयार छु। मानिसले मलाई विरोध गर्दा पनि म उनीहरूसँग झगडा गर्न जाँदिनँ, बरु म सहेर बस्छु। मेरो हानि हुँदाखेरि पनि म त्यसलाई सहन्छु भन्नु नै के हो? क्रुस उठाउनु हो। क्रुसले केलाई देखाउँछ? इट सोज द सफरिङ। यसले चाहिँ दुःख कष्टलाई देखाउँछ। अनि येशूले पनि हाम्रो साटोमा दुःख कष्ट उठाउनु भएको छ। अब ध्यान दिनुहोस् है, यहाँ एउटा राम्रो स्टेटमेन्ट छ। प्रत्येक क्रिस्चियनमा ख्रिस्ट उपस्थित हुनुहुन्छ भनेको त जसले येशूलाई विश्वास गर्छ तिनीहरूमा ख्रिस्ट हुनुहुन्छ, येशू हुनुहुन्छ। केही क्रिस्चियनहरूमा मात्र ख्रिस्ट विशेष हुनुहुन्छ अरे, सबैमा ख्रिस्ट त हुनुहुन्छ, तर केही व्यक्तिहरू मात्रैमा चाहिँ ख्रिस्ट विशेष हुनुहुन्छ। तर थोरै क्रिस्चियनहरूमा मात्र ख्रिस्ट सर्वोत्तम हुनुहुन्छ। भनेको चाहिँ हामीले उहाँलाई कसरी हाम्रो जीवनमा काम गर्न दिएका छौँ त्यही कुरा यहाँ भनिएको छ। प्रभुलाई प्रभु तपाईँ मेरो उद्धारक भनेर विश्वास गरेपछि त उहाँ त आइहाल्नुहुन्छ। त्यो एउटा जेनरल उहाँको प्रेसेन्स भयो। तर एउटा व्यक्तिले जब अघि माथि भनेको यो पोइन्टहरू छ नि, आफैलाई इन्कार गर्ने कुरा, एकाग्र भएर उहाँलाई पछ्याउने कुरा, उहाँको आराधना गर्ने, उहाँको आज्ञा मान्ने कुरा जब एउटा व्यक्तिले समर्पित साथ गर्छ, त्यो व्यक्तिको लागि मात्रै ख्रिस्ट सर्वोत्तम हुनुहुन्छ। अनि आज मेरो प्रश्न मलाई सुन्ने प्रत्येकको लागि यो छ, तपाईँको र मेरो लागि चाहिँ ख्रिस्ट को हुनुहुन्छ? केवल उहाँ एउटा साधारण प्रभु मात्रै हो कि विशेष प्रभु हो कि या सर्वोत्तम प्रभु हो? हुन पाओस् तपाईँको र मेरो लागि ख्रिस्ट चाहिँ सर्वोत्तम प्रभु हुन सक्नु भएको होस्। अब हामीले प्रयोगमा के कुरा ल्याउन सक्छौँ त आजको शिक्षाबाट? तपाईँको आराधनामय जीवनमा निरन्तर लागिरहनुहोस्, त्यसलाई नछोड्नुहोस्। व्यक्तिगत अनुशासनलाई अभ्यास गर्नुहोस्। कसरी मैले ख्रिस्टको आज्ञा पालन गर्ने भनेर आफैलाई अनुशासन गर्नुहोस्। तपाईँ आफ्नो घर वा अफिस वा स्कुल, तपाईँ आफ्नो वचन र कामहरूद्वारा ती क्षेत्रमा परिचय दिनुहोस् कि तपाईँ क्रिस्चियन हो। कामहरूद्वारा र वचनद्वारा है। धेरैचोटि हाम्रो गवाई चाहिँ वचनमा मात्रै हुन्छ, म क्रिस्चियन भन्छौँ, तर हाम्रो कामले चाहिँ क्रिस्चियन हो जस्तो देखाउँदैन। यदि क्रिस्चियन हो भने त ख्रिस्टको जस्तै जीवन जिउनु पर्यो।
त्यसकारण जहाँ पनि हामी छौँ, चाहे हामी घरमा बसौँ या हामी अफिसमा काम गर्न जाउँ, स्कुल पढ्नेहरू कलेजमा स्कुलमा जान्छन्, उनीहरू त्यहाँ हुँदाखेरि वेयर एभर यु आर, तपाईँले त्यहाँ आफ्नो कामद्वारा र वचनद्वारा के गर्नुपर्छ? आफ्नो परिचय दिनुपर्छ कि आइ एम अ क्रिस्चियन। स्वीकार नगरिएका पापहरूतिर ध्यान लगाउनुहोस्, उहाँलाई त्यस कुराहरूमाथि विजय हुन मौका दिनुहोस्। हेर्नुहोस्, तपाईँले के गर्नु पर्यो? आफ्नो कतिवटा बानी हुन्छ नि, पापहरू, गलत कुराहरू जो तपाईँले स्वीकार गर्नुभएको छैन भने तपाईँले त्यसलाई स्वीकार गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यी कुराहरूमाथि विजय तुल्याउनुहोस्, म विजयी हुन चाहन्छु। ख्रिस्टले तपाईँको जीवनमा के गर्नुभएको छ भने अरूहरूलाई पनि बताउनुहोस्। यो हो गवाई भनेको। तपाईँले के अनुभव गर्नुभयो ख्रिस्टलाई चिनेर? कुन तपाईँको क्षेत्रमा परिवर्तन आयो, रूपान्तरण आयो, त्यो कुरा आफूमा मात्र सीमित होइन र त्यसलाई बताउनुहोस्। साथीभाइलाई बताउनुहोस्, आफ्नो आफन्तहरूलाई बताउनुहोस्, छिमेकीहरूलाई बताउनुहोस्, काम गर्ने सङ्गीहरूलाई बताउनुहोस्। त्यही हो गवाई बाँड्ने भनेकै। जीवनको हरेक क्षेत्रहरू उहाँलाई समर्पित गर्नुहोस्, गराउनुहोस्। त्यसकारण सबै कुरामा उहाँले नियन्त्रण गर्नुहुनेछ त्यसरी जब हामी सबै कुरा उहाँलाई समर्पण गर्छौँ। सो आजको क्लासमा, आजको टपिकमा हामीले सिकेको मोटामोटी कुराहरू चाहिँ यही हो कि हाम्रो जीवनमा ख्रिस्टले हामीमाथि प्रभुत्व गर्न सक्नुभएको होस्, ख्रिस्टले हामीमाथि राज्य गर्न सक्नुभएको होस्, ताकि हामी ख्रिस्टलाई मनपर्ने, ख्रिस्टलाई सुवासना दिने खालको र ख्रिस्टले चाहनुभए अनुसारको योग्यको जीवन जिएर उहाँलाई महिमा दिन सकौँ। प्रभुले हामीलाई यो वचनद्वारा आशिष दिनुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ, आज हामीले सिकेका कुराहरूलाई हाम्रो जीवनमा पालन गर्न सकौँ र परमेश्वरको इच्छा के छ हाम्रो जीवनमा त्यो कुरालाई अझै हामी नजिकबाट त्यसलाई खोतल्दै, त्यसलाई बुझ्दै त्यो कुरातर्फ हामी लम्क्याउन सकौँ भनिकन हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद गर्छौँ यो बेलुकीको समय तपाईँले हामीलाई दिनुभयो र प्रभु तपाईँको वचन अद्भुत छ। तपाईँको वचनद्वारा हामी हाम्रो जीवनलाई प्रभु सक्षम बनाउन सक्छौँ। प्रभु, संसारमा अन्त कहीँ पनि यति सुन्दर वचन छैन जसले हाम्रो पापीको जीवनलाई बदल्नलाई काम गर्छ, तर तपाईँको वचनले मात्र हामी जस्तो पापी र अधर्मीहरूको जीवनलाई बदल्छ। यसको लागि धन्यवाद दिन्छौँ। आजको क्लासमा हामीले सिके जस्तै तपाईँ ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ, यसकारण तपाईँले सधैँभरि हामीमाथि प्रभुत्व गर्नुहोस्। हामी तपाईँको प्रभुत्व मुनि रहेर तपाईँलाई प्रसन्न तुल्याउने जीवन जिउन सकौँ, यही हाम्रो एकमात्र लक्ष्य हो। प्रभु, जतिजना यो क्लासमा सिक्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु तपाईँले आफ्नो प्रियहरूलाई विशेष पवित्र आत्माको अभिषेक खन्याउनुहोस् र उहाँहरूको मनलाई, उहाँहरूको विचारलाई, उहाँहरूको सोचाइहरूलाई तपाईँले नियन्त्रण गरिदिनुहोस्। किसिम किसिमका परीक्षाहरू, किसिम किसिमका बाधाहरू, अवरोधहरूबाट उहाँहरू गुज्रिनु भएको छ, अनि त्यो समयमा पनि तपाईँले उहाँहरूलाई ढाडस दिनुहुन्छ, हिम्मत दिनुहुन्छ, साहस दिनुहुन्छ र भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, तँलाई म सिद्ध बनाउँछु। प्रभु, आफ्नो प्रियहरूलाई तपाईँले सिद्ध बनाउनुहोस्, बलियो बनाउनुहोस् र आशिष दिनुहोस्। प्रभु, तपाईँलाई पछ्याउँदाखेरि आउने त्यो स्वर्गीय आशिषको अनुभव गर्नलाई तपाईँले प्रियहरूलाई सहायता गर्नुहोस्। आजको क्लासद्वारा हामी प्रत्येकसँग तपाईँ बोल्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ र अगाडिको सबै समयहरूलाई पनि तपाईँको हातमा दिँदै बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।